नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी समसामयिक विषयवस्तुमै हामी केन्द्रित भएर निरन्तर प्राइम इस्युमा बहस, चर्चा र परिचर्चा गर्दै आएका छौँ। विशेष गरी यति बेला राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि जो राष्ट्रपति र उपराष्ट्रपति चुनिएसँगै यति बेला सरकार जो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी गरिरहेका छन्, त्यसपछि लगत्तै मन्त्री परिषद विस्तारको तयारी गरिरहेका छन्। राजनीतिक माहौल यतातिर तातिएको छ, तर यति बेला विद्यार्थी राजनीति यति बेला चर्चामा छ। भोलि मात्रै निर्वाचन हुँदैछ, सौब्यू निर्वाचन भोलि हुँदैछ देशभर। करिब 14 वर्षपछि सौब्यू निर्वाचन हुन लागेको हो र यसको रस्साकस्सीमा विद्यार्थी नेताहरू लागेका छन्। कतै आन्दोलन भएका छन्, कतै सहमति जुटेको छ, कतै मैदानमा उत्रिएका छन्, कतै झडप भएको छ। विद्यार्थीहरू कतै आक्रोशित बनेका छन्, कतै सडकमै उत्रिने स्थिति पनि सृजना भएको छ। र विशेष गरी केही क्याम्पसमा विवाद भएर केही विद्यार्थी नेताहरू पक्राउ परेको स्थिति पनि छ। र त्रिवीको कार्यतालिका अनुसार निर्विरोध निर्वाचित नभएका क्याम्पसमा आगामी 5 चैतमा मतदान हुँदैछ र उपत्यका र बाहिरका केही आङ्गिक क्याम्पसमा विवादका कारण चुनावी प्रक्रिया अघि बढ्न सकेको छैन। र यो केही दिन अघिको दृश्य हो। रत्न राज्य क्याम्पस अगाडि जुन तनाव सृजना भएको थियो, यसको दृश्य हामी देखाइरहेका छौँ। र केही सहमतिको प्रयास भएको थियो र केही नेताहरू विद्यार्थी नेताहरूलाई पक्राउ पनि गरिएको थियो। विशेष गरी 19 फागुनबाट चुनावी प्रक्रिया सुरु भएको थियो र उम्मेदवारले 2 चैत राति 12 बजेसम्म प्रसार गर्न पाउने उल्लेख गरिएको थियो। र त्यसपछि मौन अवधि सुरु भइसकेको छ हिजो बिहानबाट। र 28 वर्ष नकटेका विद्यार्थीले मात्र सौब्यूमा भाग लिन पाउनेछन् र सौब्यू कार्यसमितिको पदावधि 2 वर्षको हुनेछ। तर कुनै कारणवश निर्धारित मितिमा निर्वाचन हुन नसकेमा 6 महिनामा त्रिवी कार्यकारी परिषदले समय थप गर्न सक्ने व्यवस्था पनि गरिएको छ। र कार्यसमितिको सङ्ख्या विद्यार्थीको सङ्ख्या अनुसार फरक छ। 200 जनासम्म विद्यार्थी हुने क्याम्पसमा 11 सदस्य, 201 देखि 1000 सम्म 15 सदस्य, 1000 देखि 3000 सम्म 19 सदस्य र 3000 भन्दा माथि विद्यार्थी भएको क्याम्पसमा 21 सदस्य सौब्यू कार्य समिति रहने व्यवस्था जुन नियमले गरेको छ। र करिब 14 वर्षपछि सबै क्याम्पसमा सौब्यू निर्वाचन हुन लागेको हो। र 2073मा केही क्याम्पसमा चुनाव भए पनि ती क्याम्पसमा तेस्रो पटक चुनाव हुनुपर्ने समय गुज्रिसक्दा समेत सौब्यू चुनावबारे अन्यल सृजना भएको थियो। र विद्यार्थीको आधिकारिक सङ्गठन सौब्यूको प्रतिनिधित्व नहुँदा दल निकटका सङ्गठन र त्यसभित्रका विभिन्न पक्षका विद्यार्थी नेतालाई मनाउनु पर्ने भएपछि क्याम्पस प्रशासनलाई समेत कठिनाई भएको छ यो समयमा। र पछिल्लो समय 2065मा प्राय सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा समेत सौब्यू चुनाव भएको थियो। र चुनावको घोषणा धेरै पटक भए पनि 2073मा केही क्याम्पसमा मात्र चुनाव भएको थियो र ठुला क्याम्पसमा सौब्यू चुनाव त्यति बेला पनि भएको थिएन। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका अनुसार 2073मा उपत्यकाभित्रका 9वटा आङ्गिक क्याम्पसमा मात्र सौब्यू चुनाव सम्पन्न भएको थियो। र त्यति बेला उपत्यकाका 13 र उपत्यका बाहिरका 23 आङ्गिक क्याम्पसमा सौब्यू चुनाव हुन सकेको थिएन। र यति बेला त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त केही क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अघि नै सौब्यू गठन पनि भइसकेको अवस्था छ। र फरक सङ्गठनको सहमतिमा सभापतिदेखि सदस्यसम्मका पदमा भागबण्डा गरी निर्विरोध नेतृत्व चयन पनि गरिसकिएको अवस्था छ अहिलेको स्थितिमा। र पछिल्लो प्राप्त विवरण अनुसार हामीलाई प्राप्त विवरण अनुसार निर्विरोध सभापतिमा विजय हुनेमा एमाले निकट अनेरा आशुब्यू र माओवादी निकट अखिल क्रान्तिकारीको सङ्ख्या उस्तै देखिएको छ। नेविसङ्घ भने तेस्रो स्थानमा छ। अहिलेको जुन सहमति अनुसार जुन नेतृत्व सुम्पिएको छ यसमा नेविसङ्घ भने तेस्रो स्थानमा परेको छ। तर अब चुनावमा के हुने हो त्यो भने हामीले हेर्न बाँकी रहेको छ। भोलि निर्वाचन हुँदैछ र अनेरा आशुब्यूका महासचिव नरेश रोकायले 29वटा क्याम्पसमा अनेरा आशुब्यूका सभापति निर्विरोध निर्वाचित भएको जानकारी दिएका छन् हामीलाई। र अखिल क्रान्तिकारीका महासचिव
दिपेश पुन माफ गर्नुहोला, दिपेश पुनले 32वटा क्याम्पसमा सर्वसम्मत नेतृत्व पाएको बताएका छन् भने नेभी सङ्घका मुख्य सचिव विजय खड्काले 19वटा क्याम्पसमा नेभी सङ्घका सभापति सर्वसम्मत चयन भएको जानकारी हामीलाई दिएका छन्। र त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका प्रमुख प्राध्यापक डाक्टर पशुपति अधिकारीले यसपटक त्रिवीका 2वटा आङ्गिकसहित सम्बन्धन प्राप्त क्याम्पसमा ठूलो सङ्ख्यामा सौब्यू निर्विरोध नेतृत्व चयन भएको बताएका छन्। त्रिवीको आङ्गिक क्याम्पसमा धनकुटा बहुमुखी क्याम्पसमा एमाले निकट अनेरा सुब्यूका सन्तोष बुढाथोकीको नेतृत्वमा सर्वसम्मत सौब्यू चयन भएको छ र गोर्खा क्याम्पसमा अखिल क्रान्तिकारीका विष्णु पाण्डे सभापतिमा निर्विरोध चयन भएका छन्। र कुन क्याम्पसमा के भयो, कुन क्याम्पसमा कसले सर्वसम्मत रूपमा सभापति चयन भए यसबारेमा जानकारी दिन चाहन्छु। नेभी सङ्घबाट सभापतिमा निर्विरोध निर्वाचित हुनेमा जितपुर कलेज जो धनकुटाको जितपुर कलेज छ, यसमा निरुता खड्का जो सभापतिमा निर्विरोध चयन भएकी छिन्। त्यस्तै नेभी सङ्घबाटै सिन्धुली बहुमुखी क्याम्पसमा कृष्ण लामिछाने निर्विरोध भएका छन्। त्यस्तै ठोकौवा सामुदायिक क्याम्पस सरस्वती जीसी भएकी छिन्। त्यसै गरी त्रिभुवन आदर्श बहुमुखी क्याम्पसमा सबिन रेग्मी, त्यस्तै गोरबाकोट बहुमुखी क्याम्पस सुर्खेतमा गोपाल खड्का, पाँचथर बहुमुखी क्याम्पसमा मुना नेपाली, प्युठान बहुमुखी क्याम्पसमा हिमाल केसी, मालुङ्गा बहुमुखी क्याम्पस स्याङ्जामा सञ्जीवनी नेउपाने, त्यसै गरी सिन्धु भ्याली सामुदायिक क्याम्पसमा सुरज चौलागाई जो सर्वसम्मत निर्वाचित भइसकेका छन्। त्यसै गरी त्रिपुरेश्वर क्याम्पस सिन्धुलीमा भक्तबहादुर तामाङ, मानसरोवर बहुमुखी क्याम्पस हुम्लामा नरेन्द्र भण्डारी, नन्दादेवी बहुमुखी क्याम्पस कालीकोटमा जुनिता विष्ट, महालक्ष्मी क्याम्पस ललितपुरमा रणबहादुर बोहरा जो सर्वसम्मत भएका छन् सभापतिमा जो नेभी सङ्घबाट। त्यसै गरी कालिका संस्कृति विद्यापीठ गैँडाकोटमा नारायण प्रसाद बस्याल, त्यसै गरी अम्बिकेश्वरी क्याम्पस घोराईदाङमा रणबहादुर खड्का, त्यसै गरी लाम्पानटार बहुमुखी क्याम्पस सिन्धुली जो रामप्रसाद गौतम नेभी सङ्घबाट सभापतिमा निर्विरोध चयन भइसकेका छन् भने दानेश्वर बहुमुखी क्याम्पस कञ्चनपुरमा विमला जोशी नेभी सङ्घबाट, त्यसै गरी सोताङ पब्लिक क्याम्पसमा प्रमोद राई, त्रिवेणी आदर्श बहुमुखी क्याम्पसमा करिना भण्डारी निर्विरोध निर्वाचित भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी अनेरासुब्यूबाट जो एमाले निकट अनेरासुब्यूबाट सभापतिमा निर्विरोध भएकाको नाम म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धनकुटा बहुमुखी क्याम्पस जो आङ्गिक क्याम्पस हो त्रिवीको, जुनबाट सन्तोष बुढाथोकी निर्विरोध चयन भइसकेका छन्। त्यसै गरी सम्बन्धन प्राप्त सुनकोशी बहुमुखी क्याम्पस सिन्धुपाल्चोकमा हिरा थामी, त्यसै गरी यात्रुङ झरना क्याम्पस तेह्रथुममा प्रकाश गौतम जो अनेरासुब्यूबाट, त्यसै गरी कोट देवल क्याम्पस दैलेखमा सीता कार्की, गरुवा बहुमुखी क्याम्पस इलाममा गोपाल आचार्य तपाईँहरूलाई जानकारी गराउँ जो अनेरासुब्यूबाट गरुवा बहुमुखी क्याम्पसमा इलाम जो गोपाल आचार्य सभापतिमा निर्विरोध चयन भइसकेका छन्। त्यसै गरी एक तप्पा बहुमुखी क्याम्पस इलाममा प्रतीक्षा खनाल अनेरासुब्यूबाट जो निर्विरोध चयन भइसकेकी छिन्। स्वर्गद्वारी बहुमुखी क्याम्पस प्युठानमा टेकराज केसी, गरामणी दुर्गा क्याम्पस झापामा सन्तोष तिमेल सिन्हा, त्यसै गरी मानका टिकाराम बहुमुखी क्याम्पस गुल्मीमा आकाश खरेल, तीन पाटन बहुमुखी क्याम्पस सिन्धुलीमा प्रेम बहादुर पुलामी, त्यस्तै सरस्वती क्याम्पस सिन्धुलीमा देवराज गौतम, भीम ज्योति क्याम्पस सिन्धुलीमा लक्ष्मी श्रेष्ठ, त्यसै गरी गौमती बहुमुखी क्याम्पस सिन्धुलीमा प्रज्वल तिमेल सिन्हा जो अनेरासुब्यूबाट सभापतिमा निर्विरोध चयन भइसकेका छन् भने पिण्डेश्वर विद्यापीठ सुनसरीमा एनिस रेग्मी निर्विरोध चयन भएका छन् अनेरासुब्यूबाट। त्यसै गरी मार्दण्ड्य क्याम्पस पाल्पामा सरोज अधिकारी, जाल्पादेवी क्याम्पस पाखरीवास धनकुटामा निर्मला कार्की, सल्यान बहुमुखी क्याम्पस सल्यानमा राजेश ओली, हिले क्याम्पस धनकुटामा विशाल तामाङ, थुर्पु क्याम्पस पाँचथरमा योम्बाहाङ योङहाङ, त्यसै गरी यासोक क्याम्पस पाँचथरमा मनोज थापा, हिमशिखर बहुमुखी क्याम्पस सुर्खेतमा सिर्जना रसाइली, त्यस्तै गरी सत्यवती बहुमुखी क्याम्पस गुल्मीमा अस्मिता भण्डारी, डिडी बहुमुखी क्याम्पस गुल्मीमा गङ्गा कुवर, त्यसै गरी साकेला बहुमुखी क्याम्पस खोटाङमा यमकुमार खड्का जो अनेरासुब्यू एमाले निकट अनेरासुब्यूबाट सभापतिमा निर्विरोध चयन भइसकेका छन्। र मादी बहुमुखी क्याम्पस शङ्खसभामा गोपाल प्रसाई, शङ्खसभा बहुमुखी क्याम्पसमा आमोद कार्की, बधुक क्याम्पस मैना
बोधुक धनकुटामा युदिन चेम्जुङ, दाङ भ्याली कलेज घोराई दाङमा प्रवीण पुन जो अनेरासोभ्यू एमाले निकट अनेरासोभ्यूबाट निर्वाचित भइसकेका छन्। त्यसै गरी अनेरासोभ्यूबाटै दाङको सिद्ध जनता बहुमुखी क्याम्पसमा आरती चलाउने जो सभापतिमा निर्विरोध चयन भइसकेकी छिन्। त्यसै गरी अखिल क्रान्तिकारीबाट सबैभन्दा बढी अखिल क्रान्तिकारीबाट देशभरका आङ्गिक क्याम्पस र विशेष गरी गोर्खाको आङ्गिक क्याम्पस र देशभरिका सम्बन्धन प्राप्तबाट सबैभन्दा बढी सभापतिमा निर्विरोध चयन भइसकेको अवस्था छ। बाँकी क्याम्पसमा भोलि निर्वाचन हुनेछ। र सिन्जा बहुमुखी क्याम्पस जुम्लामा सन्तोष आचार्य, स्यार्फू बहुमुखी क्याम्पस रुकुम पश्चिममा किरण विश्वकर्मा, सानो भेरी शिक्षा क्याम्पस रुकुम पश्चिममा वीरभान भण्डारी, शीतल क्याम्पस चौरजहारीमा रुकुम पश्चिम जो निराजन केसी, त्यसै गरी चतुर्वेद हिसुपु क्याम्पस रातापानी मुगुमा मनसुर कार्की, त्यसै गरी मनगाड क्याम्पस सल्यानमा अजय विष्ट, फारुला क्याम्पस बहुमुखी क्याम्पस दर्मा सल्यानमा वरुण नेउपाने जो अखिल क्रान्तिकारीबाट निर्वाचित भएका छन्। त्यसै गरी लिकु संयुक्त क्याम्पस डोल्पाबाट रणचन्द्र साई, जाजरकोट छेडागाड जनज्ञान कुञ्ज क्याम्पसबाट जागेश्वर थापा निर्विरोध निर्वाचित भइसकेका छन् सभापतिमा। त्यसै गरी गुराँस बहुमुखी क्याम्पस बर्दिया सञ्जो श्रेष्ठ, चन्द्रकोट बहुमुखी क्याम्पस चन्द्रकोट गुल्मीबाट प्रभा पौडेल, मरिन बहुमुखी क्याम्पस सिन्धुलीमा विज्ञान दोर्जे बल, त्यसै गरी सुनकोशी क्याम्पस सिन्धुलीमा विनिता नेउपाने, सिद्धेश्वरी शिक्षा क्याम्पस सिन्धुलीमा गोविन्द पहाडी, गोर्खा क्याम्पस गोर्खामा विष्णु पाण्डे, त्यसै गरी ककलिङ क्याम्पस सिन्धुपाल्चोकमा लक्ष्मण घिसिङ, चौतारा बहुमुखी क्याम्पस सिन्धुपाल्चोकमा अमृत श्रेष्ठ जो अखिल क्रान्तिकारीबाट निर्वाचित भएका छन्। त्यसै गरी नेत्रावती सामुदायिक बहुमुखी क्याम्पस धादिङमा सीता तिमल सिन्हा, पालुङ बहुमुखी क्याम्पसमा पुष्कर श्रेष्ठ, त्यस्तै रवि क्याम्पस पाँचथरमा चन्द्रहाङ लावती जो अखिल क्रान्तिकारीबाट निर्वाचित भइसकेका छन्। त्यसै गरी सहयोगी बहुमुखी क्याम्पस काठमाडौँमा प्रदीप श्रेष्ठ, जनकल्याण बहुमुखी क्याम्पस सल्यानमा एकराज ओली, पद्मोदय क्याम्पस दाङमा विष्णु गोराथोकी, त्यसै गरी झिमरुक बहुमुखी क्याम्पस प्युठानमा नरेश पुन मगर, त्यस्तै गरी सिस्ने शिक्षा क्याम्पसमा रुकुम पूर्व जो जयमान बुढा मगर, त्यसै गरी गुल्मीको जनज्योति बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीबाट जीवन पौडेल सभापतिमा निर्वाचित भइसकेका छन् निर्विरोध। त्यसै गरी बिपी कोइराला संस्कृति क्याम्पस सोलुखुम्बुमा मोहन बस्नेत, त्यसै गरी कुमारी नमुना बहुमुखी क्याम्पस नुवाकोटमा सृजना नेउपाने, भाषा क्याम्पस धनकुटामा सरोज थापा, त्यसै गरी बौद्ध बहुमुखी क्याम्पस काठमाडौँमा जीवन तिरुवा, त्यस्तै मार्क इन्टरनेसनल क्याम्पस दाङमा समीरजङ मल्ल र सिमरुत क्याम्पस रुकुममा निर्मला बुढाथोकी निर्विरोध सभापतिमा निर्वाचित भइसकेकी छिन् जो अखिल क्रान्तिकारीबाट। त्यसै गरी काठमाडौँका 32 क्याम्पसको केही जानकारी गराउन चाहन्छु। काठमाडौँमा 32 क्याम्पस छन् र काठमाडौँका मात्रै 10वटा क्याम्पसमा निर्वाचन नहुने भएको स्थिति सिर्जना भएको छ अहिलेसम्म। काठमाडौँका 32वटा क्याम्पस रहेकोमा 4वटामा निर्विरोध निर्वाचित भइसकेको अवस्था छ। बौद्ध बहुमुखी क्याम्पस, कान्तिपुर कलेज थली, सहयोगी बहुमुखी महाविद्यालय गोकर्ण र कैलाशकूट कलेज जय वागेश्वरीमा निर्विरोध निर्वाचित भइसकेको अवस्था छ सभापतिमा। त्यसै गरी कोटेश्वर बहुमुखी क्याम्पस, ग्रामीण आदर्श क्याम्पस बैन मोइजुमा तालाबन्दी लागेको छ। हालसम्म पनि तालाबन्दी खोल्ने प्रयास भएको छैन, त्यहाँ आन्दोलन चर्किएको छ र यिनै दुवै क्याम्पसमा आइतबार सौर्य निर्वाचन नहुने भएको छ। र पशुपति क्याम्पस चाबहिल, बानेश्वर बहुमुखी क्याम्पस, आयुर्वेद क्याम्पस किर्तिपुर, एनआर कलेज नेपालटार, त्रिचन्द्र क्याम्पस घण्टाघर, विश्व भाषा क्याम्पस, वाल्मिकी क्याम्पस प्रदर्शनी मार्ग र आरआर क्याम्पसमा तत्कालका लागि सौर्य निर्वाचन रोकिएको छ। र यो दृश्य तपाईँले देखिरहनु भएको दृश्य आरआर क्याम्पसको हो र बाँकी 18वटा क्याम्पसमा भने मनोनयन दर्ता भइसकेको अवस्था छ। र विशेष गरी मौन अवधि जारी छ। यति बेला भोट माग्न रोक लगाइएको छ। निर्वाचन समितिले भोट माग्न रोक लगाएको छ र 28 वर्ष नकटेका विद्यार्थीले मात्र सौर्यमा भाग लिन पाएका छन् र सौर्य कार्य समितिको पदावधि 2 वर्षको हुने पनि जनाइएको छ र कुनै पनि कारणवश निर्धारित मितिमा निर्वाचन हुन नसकेमा 6 महिनामा त्रिवी कार्यकारिणी परिषदले समय थप गर्न सक्ने
कानुनी व्यवस्था छ। करिब 14 वर्षपछि सबै क्याम्पसमा सौबी निर्वाचन हुन लागेको हो र 2073मा केही क्याम्पसमा चुनाव भए पनि ती क्याम्पसमा तेस्रो पटक चुनाव हुनुपर्ने समय गुज्रिसक्दा समेत सौबी चुनावबारे अन्यल यति बेला सृजना भएको छ र विद्यार्थीको आधिकारिक सङ्गठन सौबीको प्रतिनिधित्व नहुँदा दल निकटका सङ्गठन र त्यसभित्रका विभिन्न पक्षका विद्यार्थी नेतालाई मनाउनु पर्ने भएपछि क्याम्पस प्रशासनलाई समेत कठिनाई भएको छ र पछिल्लो पटक 2065मा प्राय सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा समेत सौबी चुनाव भएको थियो। त्यसैता पूर्ण रूपमा सौबी निर्वाचन हुन सकेको छैन। दर्शकहरू, हामी निरन्तर रूपमा आज सौबी निर्वाचनको विषयवस्तुमा जानकारी दिइरहेका छौँ र भोलि निर्वाचन हुँदैछ, देशैभर निर्वाचन हुँदैछ। केही क्याम्पसमा जुन विरोध भएका कारण तालाबन्दी भएको छ, मनोनयन दर्ता समेत हुन सकेन। केही क्याम्पसमा आफ्नै दलका आफ्नै पार्टी निकटका विद्यार्थीहरू बीच पनि झडप हुन पुगेको छ र जुन झडपले तनावपूर्ण स्थिति सृजना गर्दा भोलिको निर्वाचन प्रभावित हुने देखिएको छ र पछिल्लो समयको राजनीतिक घटनाक्रम केन्द्रको समीकरण अनुसारै विद्यार्थी सङ्गठनहरू पनि कतिपय क्याम्पसहरूमा जुन मोर्चाबन्दीमा लागेका छन् र उनीहरू चुनावी सहकार्यमा जुटेका छन् र त्यही अनुरूप सर्वसम्मत पनि भएको छ। यो पटकको निर्वाचनमा करिब 100वटा क्याम्पस जुन सम्बन्धन प्राप्त करिब 100वटा क्याम्पसमा सहमति जुटिसकेको छ। सभापति चयन भइसकेका छन् निर्विरोध भने 2वटा आङ्गिक क्याम्पस जो त्रिवीको आङ्गिक क्याम्पस धनकुटाको र गोर्खाको क्याम्पसमा भने गोर्खामा अखिल क्रान्तिकारी, त्यसै गरी धनकुटामा नेकपा एमाले निकट अनेरा सुब्युबाट सभापतिमा निर्विरोध निर्वाचित भइसकेको अवस्था छ र हामी यिनै विषयवस्तुमा आज हामी तपाईँहरूलाई निरन्तर रूपमा जानकारी दिने प्रयास गरिरहेका छौँ। विशेष गरी हालसम्म के भयो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त केही क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अघि नै सौबी गठन भइसकेको मैले तपाईँहरूलाई जानकारी गराइ नै सकेको छु र फरक सङ्गठनको सहमतिमा सभापतिदेखि सदस्यसम्मका पदमा भागबण्डा गरी निर्विरोध नेतृत्व चयन भइसकेको अवस्था छ र पछिल्लो प्राप्त विवरण अनुसार तपाईँहरूलाई जानकारी दिइरहेको छु मैले ताजा अपडेट। सभापतिमा विजय हुनेमा एमाले निकट अनेरा सुब्यू र माओवादी निकट अखिल क्रान्तिकारीको सङ्ख्या उस्तै देखिएको छ र नेवी सङ्घ तेस्रोमा स्थितिमा देखिएको छ सर्वसम्मतको हिसाबमा र अनेरा सुब्यूका महासचिवका अनुसार 29वटा क्याम्पसमा अनेरा सुब्यू निर्विरोध चयन भइसकेको छ। 32 क्याम्पसमा जो अखिल क्रान्तिकारीका सभापति निर्विरोध चयन भइसकेको अवस्था छ भने 19वटा क्याम्पसमा नेवी सङ्घका सभापति निर्विरोध चयन भइसकेको अवस्था छ र हामी निरन्तर तपाईहरुलाई जानकारी गराइरहेका छौं। अहिले पनि छोटो विश्राम लिन चाहन्छौं। विश्रामपछि पुनः उपस्थित हुनेछौं। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा र हामी निरन्तर सौबी निर्वाचनको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौं। काठमाडौँ उपत्यका सहित देशभरका क्याम्पसहरूमा यति बेला चुनावी सरगर्मी बढेको छ र विद्यार्थी नेताहरू निरन्तर छलफल र बहसमा केन्द्रित छन् र आफ्नो पक्षमा माहौल बनाउन लागिरहेका छन्। मौन अवधिमा पनि यति बेला विद्यार्थी नेताहरू सक्रिय नै देखिएको अवस्था छ र कुनै पनि यति बेला कारबाही भने हामीले देख्न सकेका छैनौं। यसै सन्दर्भमा काठमाडौँ उपत्यकामा कस्तो छ त माहौल भन्ने विषयवस्तुमा हाम्रा सहकर्मी सुष्पन विश्वकर्मा यति बेला प्रत्यक्ष रूपमा हामीसँग जोडिने प्रयास गरिरहनु भएको छ। अब यसतर्फ हामी केन्द्रित हुन चाहन्छौँ। दर्शकवृन्द नमस्कार। यति बेला हामी प्राइम इस्यु अन्तर्गत त्रिभुवन विश्वविद्यालयमा आएका छौँ र भोलि चैत्र 5 गते त्रिवी माथतमा रहेका त्रिवी अन्तर्गतका क्याम्पसहरूमा भोलि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ र त्रिवी अन्तर्गतका
आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा भोलि सोभियु निर्वाचन हुँदैछ। देशैभरका 62 आङ्गिक र 1040 क्याम्पसमा भोलि सोभियु निर्वाचन रहनेछ र 2065 सालपछि यता पहिलो पटक सोभियु निर्वाचन हुँदैछ। 2073 सालमा पनि सोभियु निर्वाचनको मिति तय भएको थियो, तर विभिन्न विवादका कारण सोभियु निर्वाचन हुन सकेको थिएन। सोभियु निर्वाचनमा विभिन्न विवाद उत्पन्न भएका थिए, विभिन्न बाधा अडचनहरू उत्पन्न भएका थिए। तर अहिले भने ती सबै बाधा अडचनहरू हटेर विभिन्न दलका विद्यार्थी सङ्गठनहरूको एकमत आएको छ र भोलि चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनले अब एउटा नयाँ नेतृत्व पाउँदैछ। र यति बेला हामी त्रिभुवन विश्वविद्यालयबाट तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ। देशैभर भोलि चैत्र 5 गते सोभियुको निर्वाचन हुँदैछ र केही क्याम्पसहरूमा निर्विरोध निर्वाचन सम्पन्न भइसकेको छ। निर्विरोध केही दलका विद्यार्थी सङ्गठनहरूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितिसकेका छन् र तपाईँहरूलाई हामीले यो सोभियु निर्वाचनसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू गराउनेछौँ। भोलि निर्वाचन कसरी हुन्छ, कुन कुन दलका विद्यार्थी सङ्गठनहरूले जित हासिल गर्नेछन्, यी सबै यावत विषयहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। उसो त विद्यार्थीका मुद्दाहरू, विद्यार्थीका समस्याहरू, विद्यार्थीका कुराहरू, शिक्षाका कुराहरू सबै हाम्रो प्राइम इस्यु अन्तर्गत पर्ने गर्दछ। त्यस अर्थमा पनि आज हामी सोभियु निर्वाचनको पूर्व सन्ध्यामा त्रिभुवन विश्वविद्यालयमा आएका छौँ र तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ। हामीहरूले तपाईँहरूलाई यहाँका विद्यार्थीहरूको लगायत अन्य विभिन्न सरकारवालाहरूको आवाज पनि जोड्नेछौँ र तपाईँहरूले यहाँ परिसरमा केही विद्यार्थीहरू पनि देख्न सक्नुहुन्छ। उहाँहरूसँग पनि हामी आवाज बटुल्न प्रयास गर्नेछौँ। सरहरू नमस्कार, स्वागत छ प्राइम टेलिभिजन। नमस्कार। शुभ नाम? ललित नेउपाने। विद्यार्थी हुनुहुन्छ कि केही? विद्यार्थी छु यहाँको चाहिँ। के छ भोलि सोभियु निर्वाचन, अरू निर्वाचन विशेषका दल विशेषका कुरा त नगरौँ, अब आचार संहिता लाग्छ, मौन अवधिको अवस्था छ। जे होस्, अब हामी समीक्षा गरौँ। 2065 साल यता बल्ल अहिले निर्वाचन हुँदैछ, बिचमा विवाद उत्पन्न भए। 2073 सालमा पनि तय भएको थियो। अब चाहिँ सोभियु कसरी अगाडि बढ्नुपर्छ? एउटा चाहिँ अब निष्पक्ष तरिकाले चुस्त दुरुस्तका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो। के छ पहिले 2065 सालमा जुन सोभियु का नेतृत्वहरू थिए, उनीहरूले कति काम गर्न सके, उनीहरूबाट अब के सिक्ने, के गरेनन्, त्यो केही समीक्षा? अब अलिकति चाहिँ फरक तरिकाले टियुमा चाहिँ भएका कुराहरू चाहिँ अलिकति अब विद्यार्थीको हक हितका निम्ति चाहिँ निष्पक्ष तरिकाले चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भन्ने चाहिँ। अब अझ विशेष गरी कुरा गर्दाखेरि त त्रिभुवन विश्वविद्यालय अब अन्तर्राष्ट्रिय स्तरमै एउटा मानिएको विश्वविद्यालय र नेपालको यो प्रमुखै विश्वविद्यालय भन्दा पनि सम्भवतः फरक नपर्ला। तर यहाँ धेरै विवादहरू छन्, विद्यार्थीका समस्या छन्, परीक्षाका समस्या छन्, नतिजा सार्वजनिकका समस्या छन्, लगायतका यावत समस्या छन्। यो किन समस्या समाधान हुन सकिरहेको छैन? विद्यार्थी सङ्गठनहरूले, स्वतन्त्र विद्यार्थी युनियनले यो समस्यालाई किन देख्दैन? अब यसमा चाहिँ अब विद्यार्थीहरूले अब नेताहरूले पनि चाहिँ अब यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब उहाँहरूले चाहिँ अब पहिलाको भन्दा चाहिँ अलिकति फरक ढङ्गले चाहिँ अलि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हो। यहाँलाई संवादको लागि धन्यवाद। दर्शकबिन, तपाईँहरू यहाँको हामी निरन्तर आवाजहरू जोडिरहेका छौँ। यहाँका अर्का एकजना विद्यार्थी हामी तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूको आवाज पनि हामी बटुल्छौँ। स्वागत छ सर। नमस्ते। शुभ नाम? मानसिंह ठकुरी। विद्यार्थी हुनुहुन्छ? विद्यार्थी हो। कुन तहको? केही एमएड पोलिटिकल साइन्स। अब भोलि सोभियु निर्वाचन, के छ दल विशेषका कुरा नगरिकन यो विश्वविद्यालयमा र यसमार्फतका आङ्गिक र सम्बन्धन प्राप्त विश्वविद्यालयमा निर्वाचनको माहौल कस्तो देख्न सकिन्छ? दल विशेषका कुरा नगरी। दल विशेषको कुरा नगरेर फेरि चाहिँ नि सोभियु निर्वाचनमा अब आचार संहिता लागु विषय भयो जुन तपाईँले भन्नुभयो। अब यो देशैभरि हुन गइरहेको निर्वाचन गराउँदा विद्यार्थीको हकहितको निम्ति उपयुक्त हुन्छ, जसरी भए नि गराउनुपर्छ र त्यसलाई शानदारका साथ चाहिँ झडप नहुने गरी र कुनै पनि चाहिँ अवरोध नहुने गरी गराउनुपर्छ भन्ने हो। अब पहिलेका नेतृत्वहरूले राम्रोसँग काम गर्न सकेनन्, विद्यार्थीका सवालहरूलाई सम्बोधन गर्न सकेनन्, विद्यार्थीहरूका आवाजहरू उठाउन सकेनन् भन्ने पनि छ नि। अब कसरी अगाडि बढ्नुपर्छ? होइन, यो दुइटै तपाईँले भने जस्तै पहिलेको पनि उहाँहरूको दाबी के छ भने हामीले धेरै राम्रो गऱ्यौँ, अहिले चाहिँ विद्यार्थी सङ्गठन सेल आयो भन्ने छ। र अहिलेका विद्यार्थीका साथीहरूले पनि चाहिँ हिजोभन्दा हामीले धेरै राम्रो गऱ्यौँ भन्ने छ। तपाईँले जसरी भन्नुभयो 2073मा हुन लागेको निर्वाचन केही क्याम्पसहरूमा चाहिँ भयो, यहाँ चाहिँ स्थगित भएकै हो होइन। अब त्यो जुन चाहिँ निर्वाचन स्थगितहरू भए त्यसले लामो समयसम्म चाहिँ ग्याप भयो र त्यसकारण यहाँ विद्यार्थीको हकहितको निम्ति पनि चाहिँ आफ्नै किसिमले अगाडि चलिराखेको छ र आम विद्यार्थीले उठाउनु पर्ने अथवा विद्यार्थीको लिडरसिपले उठाउनु पर्ने कुराहरू उठिराखेका छैनन्। तपाईँले भन्नुभयो ट्रान्सक्रिप्टका कुरा छन्। यहाँ हतार चाहिँ तपाईँको चाहिँ
फार्महरू खोल्नुपर्ने हुन्छ। फार्महरू खोल्छन्, त फार्म खोल्दा चाहिँ उनीहरूले विद्यार्थी साथीहरूले चाहिँ धेरै दुःख पाउनु भएको छ, त्यो हामीले देखिराखेका छौँ। तर त्यो विषय सम्बोधन किन भएको छैन भन्नुहुन्छ भने यो लापरवाही। हरेक ठाउँमा हेर्नुहोस्, अहिले चाहिँ पुरै ठाउँमा चाहिँ तपाईँ एकले अर्कोलाई चाहिँ बराल्ने काम बाहेक अरू केही पनि भएको छैन। त्यो आफ्नो चाहिँ काम भइहाल्ने, अरूको चाहिँ नहुन् भन्ने के, आफू भएपछि हुने अरूको नभए पनि हुन्छ भन्ने एउटा मनस्थिति चाहिँ त्यो छ। त्यसलाई चाहिँ नियन्त्रण गर्न अथवा त्यसलाई चाहिँ स्वच्छ बनाउन अहिलेको पछिल्लो यो निर्वाचनमा हाम्रा जुन एजेन्डा छन् ती एजेन्डा अगाडि बढाएर जानुपर्छ। धन्यवाद। दर्शकबिन, तपाईँहरूलाई यहाँ निरन्तर हामी त्रिभुवन विश्वविद्यालयबाट भोलि हुने सोभियु निर्वाचनको बारेमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ, यहाँका आवाजहरू बटुलिरहेका छौँ र भोलिको दिनमा हुने निर्वाचनको अवस्था पनि तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ। अहिले भने हामी अर्का एकजना विद्यार्थीसँग कुरा गर्दैछौँ। स्वागत छ सर। नमस्ते। शुभ नाम? मेरो नाम काशी प्रसाद अधिकारी भास्कर भन्ने हो। म त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि यहाँको विद्यार्थी हुँदै शोधार्थी यानि कि धेरैलाई यो शोधार्थी भनेको के हो भन्ने पनि गाह्रो हुन्छ। त्यो चाहिँ त्यसको मिनिङ चाहिँ म पिएचडी स्कलर नै हो, म त्रिभुवन युनिभर्सिटीको हाल। तपाईँले कुरा उठाइहाल्नुभयो त्रिभुवन विश्वविद्यालयको सोभियु निर्वाचनको विषयमा। विभिन्न पर्सपेक्टिभहरू होलान्, तर मूल त के हो भन्दाखेरि विद्यार्थीका मुद्दाहरू नै प्रायोरिटीमा पर्नु पर्थ्यो र क्याडेट पनि अलिकति सक्षम खालको क्याडेट आउनु पर्थ्यो र हरेक सङ्गठनहरूले चाहिँ त्यो ढङ्गको क्याडेटहरू चाहिँ जन्माउनु पर्थ्यो र त्यो जन्माइसकेपछि त्यसलाई नै यो त एउटा प्रयोगशालाको रूपमा चाहिँ हो, प्रयोग गर्नु पर्थ्यो युनिभर्सिटीमा र विद्यार्थीका हरेक मुद्दाहरूमा त्यसले डिफेन्स गर्नु पर्थ्यो। तर त्यो चाहिँ हुन सकेन। 2065मा भएको निर्वाचनपछि त्रिभुवन विश्वविद्यालय जुन प्रकारको एक्सपेक्टेसन गरेको थियो त्यो कमिटीले त्यो अवस्थामा र त्यो समयमा गर्न सकेन। र पहिलो समस्या त के पनि मैले देख्छु भने सङ्गठन वा पार्टी उनीहरूको आफ्नो एउटा इन्स्टिट्युसनल चाहिँ एउटा स्वार्थभन्दा पनि इन्स्टिट्युसनल एउटा चाहिँ लिनुभन्दा नि उनीहरूले के भने इन्डिभिजुअलिटीमा गएको हुनाले चाहिँ त्यो समस्या हो, त्यसको कारक तत्त्व नै त्यही हो भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने त्रिभुवन विश्वविद्यालयको अहिले ल्याएका क्याडरहरू मध्येमा पनि प्रोफेसरले ल्याएका क्याडरहरू छन् कुनै किन ल्यायो भने त्यो पनि गुटगत हिसाबमा, सङ्गठनको हिसाबमा, पार्टीगत हिसाबमा वा आफ्नो फेभरमा कतै नियुक्ति नपाएको विषयमा होइन। भोलि यसलाई ल्याएर चाहिँ स्थापित गर्न सकियो भने म कतै पाउँछु, पोजिसन पाउँछु वा कतैको नियुक्ति पाउँछु वा मैले केही न केही स्वार्थ लिन्छु भन्ने हेतुले नै उनीहरूले लिएर आएको देखिन्छ। कतै त्यो पनि सुन्नमा आएको छ। पहिलो कुरा त त्रिभुवन विश्वविद्यालयमा आउने भिसी नै वा रेक्टर रजिस्ट्रार नै के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ एकाडेमिक हुनुपर्थ्यो र पार्टी कुनै पनि पोलिटिकल ब्याकग्राउन्डबाट चाहिँ नियुक्ति गरेर आउनु हुँदैन थियो। किन भन्दा एज अ त्यो एकाडेमिक नै एउटा छुट्टै प्रकारको पर्सनालिटी हुनुपर्थ्यो। र कुलपतिको विषयमा पनि यो कुलपति प्रधानमन्त्री नै कुलपति हुनुपर्छ भन्ने छैन। कुलपति चाहिँ प्रधानमन्त्री हुने व्यवस्थाको अन्त्य गरिनुपर्छ। अनि बल्ल त्रिभुवन विश्वविद्यालय अलिकति चेन्ज हुन्छ। बौद्धिक थलो हो नि त यो त। यसले त देशभरि अहिले त 77 जिल्ला छ, त्यो 77 जिल्लामा नै नेतृत्व निर्माण गर्ने, 77 जिल्लामा जाने चाहिँ ब्युरोक्रेसीहरू चाहिँ ब्युरोक्रेट भएर चाहिँ जाने त्यो प्रकारको थलो केन्द्रबिन्दु हो नि त यो। भने यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि हरेक सङ्गठनले ल्याएका पात्रहरू त्यो पनि मुख्यतः गुटगत, त्यसमा पनि हरेक ढङ्गका इन्ट्रेस्टहरू भएर आएको देखिन्छ। जसले गर्दा के हो भन्दाखेरि मलाई के लाग्दैन भन्दाखेरि चाहिँ अब निर्वाचित भएर जुनसुकै पात्र आए तापनि व्यक्तित्वको हिसाबमा भोलि उहाँहरूले चाहिँ केही गर्नुहुन्छ वा चाहिँ उहाँहरूले केही परिवर्तन गर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको एउटा सपोज लाइब्रेरीको कुरामा पनि वा चाहिँ अनि एकाडेमिक कुरामा केही चेन्ज गर्नुहुन्छ भन्ने मलाई लाग्दैन र त्यो हुन्छ भन्ने पनि मलाई महसुस छैन। तर पनि एउटा भोलि निर्वाचन छ सोभियु, जस अब करिब 15 वर्षपछि 15 वर्षको सेरोफेरोमा एउटा नयाँ नेतृत्व आउँदैछ। के छ, कतिको उत्सुक हुनुहुन्छ? अब उत्सुक के भन्ने, पहिला हामी 65मा चाहिँ जब हामी प्र्याक्टिसेसमा थियौँ यहाँ, त्यो प्र्याक्टिसेस हुँदाखेरि चाहिँ यहाँ मासहरू विद्यार्थीको मास ठुलो हुन्थ्यो र त्यहाँ पनि के हुन्थ्यो भन्दाखेरि चाहिँ केन्द्रदेखि तलसम्म चाहिँ एक प्रकारको लिडरसिप आउँथ्यो। अनि त्यो लिडरसिप केन्द्रैबाटै आएर डिक्टेट गरे जस्तो। धन्यवाद सुषमन। हाम्रा सहकर्मी सुषमन विश्वकर्मा हुनुहुन्थ्यो, प्रत्यक्ष रूपमा टियुबाट जोडिनु भएको थियो र हामी निरन्तर रूपमा निर्वाचन केही सन्दर्भमा कुराकानी गरिरहेका छौँ र उहाँले यति बेला पदाधिकारीसँग पनि
जो निर्वाचनमा संलग्न पदाधिकारीसँग पनि छलफल गर्ने प्रयास गरिरहनु भएको छ र त्रिभुवन विश्वविद्यालयका आङ्किक तथा सम्बन्धन प्राप्त केही क्याम्पसमा भने निर्विरोध निर्वाचित भइसकेको अवस्था छ सभापति सहित अन्य पदाधिकारी। तर अधिकांश क्याम्पसमा भोलि निर्वाचन हुँदैछ र निर्वाचनको माहौल तातिएको छ र यसै सन्दर्भमा हाम्रा सहकर्मी सुष्मन विश्वकर्माले नै यति बेला निर्वाचन अनुगमन तथा समन्वय समिति र विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका पदाधिकारीसँग छलफल गर्ने प्रयास गर्दै हुनुहुन्छ। अब हामी यसतर्फ केन्द्रित हुँदै आजको प्राइम इस्युबाट पनि बिदा चाहन्छौँ। नमस्ते दर्शकबिन नमस्कार। भोलि सोभि निर्वाचन चैत्र 5 करिब 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनले नयाँ नेतृत्व पाउने दिन भोलि निर्वाचन हुँदैछ र देशैभरका त्रिवीबाट सम्बन्धन प्राप्त र आङ्गिक क्याम्पसहरूमा भोलि निर्वाचन हुँदैछ। विद्यार्थीहरू उत्सुक भएको अवस्था छ र सबै विद्यार्थीहरूले हिजोका सोभियुका नेतृत्वहरूले भन्दा अब आउने नेतृत्वहरूले राम्रो काम गर्नुपर्ने, विद्यार्थीको सवालहरू उठाउनुपर्ने र शिक्षाका क्षेत्रहरूमा काम गर्नको लागि र शिक्षाको अवस्थालाई सुधार गर्नको लागि राम्रो काम गर्नुपर्ने भन्ने सुझाव दिँदै आएका छन्। र तपाईँहरूलाई मैले केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको प्राङ्गणबाट नै त्यहाँका विद्यार्थीहरूको आवाज जोडेको थिएँ र भोलिको निर्वाचनको बारेमा हामी तपाईँहरूलाई निरन्तर रूपमा सूचित गराउने अभियानमा छौँ। र यति बेला भने म तपाईँहरूलाई भोलि हुने निर्वाचनको तमाम विषयमा, निर्वाचन कसरी हुन्छ, मतदान कसरी हुन्छ, मतपत्रको अवस्था के छ, कति खर्च हुन्छ लगायतका यावत विषयमा जानकारी गराउनको लागि यति बेला मसँग केन्द्रीय सोभियो निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव एवं विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक प्राध्यापक पशुपति अधिकारी मसँग हुनुहुन्छ। म उहाँलाई संवादमा जोड्न गइरहेको छु। सर, स्वागत छ। धन्यवाद हजुर। अब भोलि चैत्र 5 सोभियो निर्वाचन हुने दिन सम्भवतः तयारी सबै सकियो होला? हो, हाम्रो यो संयन्त्र छ। प्रत्येक क्याम्पसमा दुईवटा संयन्त्र, एउटा निर्वाचन समिति छ, अर्को चाहिँ अनुगमन तथा समन्वय समिति छ र क्याम्पस प्रमुख त्यसको संरक्षक हुनुहुन्छ। उहाँले चाहिँ सम्पूर्ण प्रक्रियाहरू तयारीको अवस्थामा राख्नु भएको छ। अब खर्च चाहिँ कति भयो? खर्चको यसो हाम्रो यो त्यस्तो यहाँहरूलाई लाग्छ होला अरू निर्वाचन जस्तो खर्च हुन्छ भन्ने लाग्छ होला। हाम्रो त्यस्तो खर्चको कुनै क्यालकुलेसन छैन। हामीले त्यहाँ संलग्न हुनेहरूलाई खर्च पनि केही दिँदैनौँ हैन। अनि मतपत्र छाप्ने र सामान्यतया मतपत्र छाप्ने त्यहाँको अफिसियल स्टेसनरी खर्चहरू हुन्छ र भोलिको लागि हामीले चाहिँ एक दिनको दैनिक भ्रमण भत्तामा पाउने भत्ताको व्यवस्थाको लागि मात्रै अनुरोध गरेका छौँ। त्यो पनि क्याम्पसले आफ्नो आम्दानी भएमा, अरू पब्लिक क्याम्पसहरूले आफ्नो आम्दानी भएमा दिन सक्छ, नहुनेले त्यो पनि दिन सक्दैन। मतपत्रको प्रकृति चाहिँ कस्तो हुन्छ? कति चुनाव चिन्ह अथवा एउटा विद्यार्थीले कतिवटा मतपत्रमा मतदान गर्नुपर्ने त्यस्तो के छ? मतपत्रको अवस्था के छ भने हाम्रो दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्षतर्फ र एउटा समानुपातिकतर्फ हुन्छ। प्रत्यक्षतर्फको मतपत्र चाहिँ कस्तो हुन्छ भने जस्तै मैले एउटा उदाहरण दिउँ, 21 सदस्यीय सोभियु छ भने त्यसमा चाहिँ 11 जनाको लागि प्रत्यक्ष मतदान गर्नुपर्छ। 11 जना भनेको एउटा अध्यक्ष, एउटा सचिव र एउटा चाहिँ कोषाध्यक्ष, 3 जना पदाधिकारी, 8 जना सदस्यको लागि मतदान गर्नुपर्छ भने यता समानुपातिकतर्फ जति त्यहाँ सङ्घ सङ्गठन र समूह दर्ता भएको छ, दर्ता हुँदाको दिन हैन, त्यही समूहलाई एउटा मत हाल्ने हो। अनि हामीले चाहिँ दुई प्रकारको मतपत्र हुन्छ। अनि यसरी समानुपातिकबाट जस्तो 21 सदस्य छ भने 10 जना आउँछन्। त्यो 10 जना आउँछन् कति बेला भने समानुपातिक मत, सदर मतलाई 10 ले भाग गरेर आउने सङ्ख्याले हामीले के गर्छौँ त भन्दाखेरि प्राप्त मतलाई भाग गर्छौँ। त्यसपछि त्यसको आधारमा शेष रह्यो भने बढी शेषको आधारमा फेरि चाहिँ त्यो सङ्गठनले, समूहले अथवा सङ्घले त्यो चाहिँ सदस्यता प्राप्त गर्छ। अनि यसरी 21 जना जम्मा भइसकेपछि 10 जना मध्येबाट 2 जनालाई फेरि अर्को निर्वाचन प्रक्रिया सुरु हुन्छ। 2 जना मध्ये एउटा उपाध्यक्ष र एउटा सहायक सचिवलाई चाहिँ त्यहाँ निर्वाचन गर्ने काम हुन्छ। र त्यसरी बल्ल हाम्रो कार्यसमिति सोभियु कार्यसमिति निर्माण हुन्छ। अब यो मतपत्रपछि मतदाता कति छन्? मतदाता विद्यार्थीको मापदण्ड के यसको केही लेखा? हाम्रो भोलि चाहिँ 48 वटा आङ्गिक क्याम्पसहरूमा निर्वाचन हुँदैछ भने अरू 10 वटा क्याम्पसहरूमा 12 वटा क्याम्पसहरूमा हाम्रो मतदान प्रक्रिया अहिले भोलि हुने सम्भावना एकदम कम छ। अरू थप सहजीकरणको अभ्यास भइरहेको छ भने 2 वटा क्याम्पसमा हाम्रो चाहिँ निर्विरोध निर्वाचन प्रक्रिया सम्पन्न भएको छ भने यता सम्बन्धन प्राप्त कलेजहरूलाई हामीले मात्र निर्देशन मात्रै जारी गरेको, निर्देशिका मात्रै उपलब्ध गराउँदै पनि 100 भन्दा बढी
सम्बन्धन प्राप्त कलेजहरूमा निर्विरोध निर्वाचन प्रक्रिया सम्पन्न भइसकेको छ भन्ने 100 भन्दा बढी क्याम्पसहरूले भोलि नै चैत्र 5 गते नै सम्पन्न गर्दैछन्। हाम्रो मतदान चाहिँ बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म हुन्छ। अब त्यहाँको समितिले अब कम मतदाता भएमा अथवा बढी मतदाता भएमा समयको व्यवस्थापन गर्ने जिम्मा पनि त्यहाँको चाहिँ निर्वाचन समितिलाई हामीले जिम्मा दिएका छौँ। यो निर्वाचनमा भाग लिने आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूको सङ्ख्या पनि अलिकति त्यही मैले अघि नै यहाँलाई जानकारी गराएँ। आङ्गिक क्याम्पसमा 62 मध्ये 48वटा भनिहालेँ मैले होइन। अनि सम्बन्धन प्राप्त क्याम्पसमध्ये अब अहिले हामीले अनुमान मात्रै गर्ने हो, एकुरेट हामीले डाटा दिन सक्ने अवस्था चाहिँ छैन होइन। करिब अब चाहिँ 100 भन्दा बढी चाहिँ क्याम्पसहरूमा निर्विरोध भएको सूचना त यहाँहरूले नै सम्प्रेषण गरिरहनु भएको छ भने भोलि पनि 100 भन्दा बढी क्याम्पसहरूमा सोभि निर्वाचन हुँदैछ भन्ने कुराको हाम्रो चाहिँ एउटा अनुमान हो। अब केन्द्रीय राजनीतिको प्रभाव विद्यार्थी युनियनको निर्वाचनमा पनि गठबन्धन छ, गठबन्धनको अवस्था के छ त्यसको बारेमा पनि अलिकति हामीले यो यस्तो छ, संयुक्त प्यानल बनाएर दिने भने हाम्रो निर्देशिकामै प्रष्ट छ र स्वतन्त्र समूह समेत 11 सदस्यीय स्वतन्त्र समूह समेत भएर चाहिँ तपाईँको अब सोभि निर्वाचनमा भाग लिन पाउने भन्ने कुरा पनि छ। सिङ्गल सङ्गठनहरू पनि पाउने व्यवस्था छ। त्यो भएको हुनाले उहाँहरूको इच्छा, विद्यार्थी सङ्गठन समूहहरूको इच्छा जे लाग्छ त्यही अनुसारको प्यानल बनाउने अथवा सिङ्गल उठ्ने भन्ने कुराहरूलाई हामीले ओपन छोडेका छौँ र त्यही अनुसार फिल्डमा पक्कै पनि कहीँ के भइरहेको छ त्यो हामीलाई अहिले जानकारी छैन र त्यो अवस्था चाहिँ छ, त्यो बाटो खुल्ला छ। अब केही क्याम्पसहरूमा विवादास्पद अवस्था सिर्जना भएको, निर्वाचन हुन सक्ने अवस्था नभएको भन्ने पनि छ, त्यसको बारेमा अलिकति विवरण। हामीले त्यहाँ चाहिँ क्याम्पस प्रमुखज्यूहरूलाई अत्यन्तै सहजीकरण गर्नुहोस्, विद्यार्थी सङ्गठनहरूलाई बोलाउनुहोस्, आवश्यक पर्छ स्थानीय प्रशासनको पनि सहयोग लिनुहोस्, आवश्यक पर्छ त्यहाँका राजनैतिक दलहरूलाई पनि बरु आह्वान गर्नुहोस् भनेर अनुरोध गरेका छौँ। र केही क्याम्पसहरूले 9 गते 8 गते निर्वाचन गर्ने भनेर पनि तालिका सार्वजनिक गरिसक्नु भएको अवस्था चाहिँ छ। त्यसमा पनि हामीले सहजीकरण गरेका छौँ र 30 दिनभित्र निर्देशिकाले 30 दिनभित्र सोभि निर्वाचन गर्नुपर्ने भन्ने निर्देश गरे हुनाले धेरै क्याम्पसहरूलाई के छ भने अब कसरी हुन्छ सहजीकरण गरेर सोभि निर्वाचन समयमा मतलब यो 5 गते पछि पनि गरौँ भन्ने उत्साह चाहिँ छ। विद्यार्थीहरू पनि सहभागी हुन पाउँछौँ भन्ने उत्साहका साथ अगाडि बढ्नु भएको छ।